त्यो केसले गर्दाखेरि पल्सा लगायत आरोपितले र उजुरीकर्ता सबैलाई र हामी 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 सबै नेपालीहरूलाई पनि एउटा अलिकति खल्लो भएको अवस्था समय छ यो होइन राम्रो त लागेको छैन एकदमै एकदम यो दुःखद घटना भएको हो खुट्टा तान्ने सिस्टम भनेको यो महाभारतको बेलादेखि नै थियो हामीले अरू खुट्टा तानेर अगाडि लडाएर आफू अगाडि हुने होइन नि त आफ्नो खुट्टालाई अझ त्योभन्दा एक हिसाब अगाडि लम्काउने हो ग्लामरस लाइनमा भएको गतिविधि त नि मान्छेले तुरुन्तै थाहा पाउने भयो मिडिया थ्रु र नत्र भने त तपाईँको यो यस्तो खालको घटनाहरू त नेपालमा हजारौँ घटनाहरू भएको छ होइन एउटा अगाडि बढ्दै गइरहेको कलाकारलाई एउटा ग्रुपिजमले पनि असर त पार्छ नि किनभने एउटा ग्रुपले अर्को ग्रुपलाई खसाल्न खोज्छ नि त होइन विराज भट्ट पनि त्यो एक्सन किक राम्रो हान्छ उठ्छ मतलब उसको एक्सन एकदम राम्रो छ रियल छ भनेर आएको र निखिलले एक्सनलाई भित्र आएको एक्सन मुभी त हुन त अनमोल प्रदीप आकाश होइन हाम्रो सबै कलाकारहरूले गर्न सक्नुहुन्छ क्या गर्दा उहाँलाई सहनी नसहनी र मैले चाहिँ अब लभ स्टोरी रोलमा खेल्न मैले सहनी नसहनी कम देखिने कारणले किन उहाँ विराज भट्ट निखिल प्रतिहरू अलिकति भोजपुरी फिल्ममा पनि पछि केही समय बिजी व्यस्त हुनुभयो होइन उहाँले एउटा इन्डिया पनि एउटा छाप राम्रो बनाउनु भयो है त्यो समयमा भन्दा अहिले झन् धेरै हिरो देखिराख्नु भएको छ होइन बडी त्यस्तै बनाइराख्नु भएको छ मैले पहिला जुन मेहनत गरेको थिएँ त्यो मेहनतको चाहिँ यो फल हो भन्नुपर्छ म त्यो त्यसरी मान्छु होइन बालन सा आफै एउटा शिक्षित मान्छे हो होइन उसको राम्रो एजेन्डा पनि छ उहाँ इन्जिनियर हो होइन एउटा कलाकार हो होइन मलाई जसरी म जुन ठाउँ बसिरहेको छु त्यो ठाउँमा त 90% खालि बालन सालो दिनुपर्छ नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ बहुचर्चित अभिनेता राजेश ढुङ्गाना हुनुहुन्छ उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ आउनु स्वागत गरौँ दाई स्वागत छ धन्यवाद छ तपाईँलाई आरामै हुनुहुन्छ एकदम आराम छ दाई पछिल्लो समय विभिन्न माध्यमबाट आइराख्नु भएको छ दर्शकमा होइन नि सबभन्दा तपाईँको मिडियामा कमाउने मान्छे कलाकारमा होइन सबभन्दा म नै होला सबैभन्दा बढी मिडियामा कम इन्टरभ्यू टिकटक खोल्ने बित्तिकै दाईलाई पनि देखिन्छ नि अहिले पछि बिमा के भने युएसमा हुँदाखेरि टाइम पास गर्ने एउटा माध्यम र माध्यम पनि र तपाईँको एउटा फ्यान फलोवर्स चेक गर्ने एउटा माध्यम पनि भयो र अर्को कुरा के पनि भयो भने अब हामीलाई टिकटकले एउटा के पनि गराए सजिलो गराइदियो भने हामीले हाम्रो कुराहरू त नि हामीसँग के कुराहरू छ भने हामीले तुरुन्तै मान्छेलाई ब्याक टु ब्याक पुरै हाल्न सक्ने अवस्था भएको हुनाले मैले टिकटक खोलेको हो होइन लाइभमा पनि बेला बेला बस्छु भन्नु नबस्ने होइन तर तपाईँको गेम खेल्ने यसो यो टाइपले त होइन कि जस्तो लाइभ बस टिकटकमा आउँदा फ्यान फलोइङ चेक गर्ने भन्नुभयो होइन कतिको फ्यान फलोइङहरू पाउनुभयो त मलाई जहाँसम्म मैले खोलेको तपाईँको 3 महिनामा नै 1,00,000 पुग्यो भने चाहिँ त राम्रो धेरै राम्रो भएको राम्रो हुँदो रहेछ म त माया गरेर हुँदो रहेछ मान्छेहरूले भनेको मैले त बुझ्यो यसरी बुझेको छु होइन छोटो समयमा फेरि तपाईँको भिडियोहरू पनि नहाल्ने हप्तामा 2 हप्तामा एउटा भिडियो हाल्ने त्यसो गरेर पनि त्यति हुनु भनेको त्यस माया गर्नु हुँदो रहेछ त्यो त्यो चाहिँ फिल बनाएर गर्नु मलाई करिब पनि यो फिल्म लाइनमा तय आउनुभएको 2 दशक हुन लाग्यो नजिक पुगिसक्यो यति लामो चाहिँ यात्रा गरिरहँदाखेरि पछिल्लो समय जुन दाईहरूको ब्याज हुनुहुन्छ नि अलिक चलचित्र क्षेत्रमा कम देखिरहनु भएको छ नि किन त्योभन्दा पनि अब मान्छेहरूलाई यस्तो हुन्छ हाम्रो मेरो ब्याजमा जो जो हुन्छ जस्तो विराज भट्ट निखिल प्रति रमेश ढुङ्गाना दिलीप रायमाझी अनि राय समल दाई होइन अब राय समल दाई त अझ नि खेल्दै हुनुहुन्छ होइन अझ उहाँको के कुरा उहाँ त महानायकै हुनु भइहाल्यो कम देख्ने कारणले किन उहाँ विराज भट्ट निखिल प्रतिहरू अलिकति भोजपुरी फिल्ममा पनि पछि केही समय बिजी व्यस्त हुनुभयो होइन उहाँहरूले एउटा इन्डिया पनि एउटा छाप राम्रो बनाउनु भयो र त्यही बेलामा अब रमी ढुङ्गाना र दिलीप रायमाझीहरू युएस जानुभयो होइन अलिकति मान्छेहरूलाई त्यतिखेर अब चाहिएको बेलामा कलाकार उपलब्ध नहुने अवस्था नि भएको हुनाले त्यो देखियो हो अब दाइलाई दर्शकले चलचित्रमा चाहिँ कहिले देख्न पाउने खै मलाई त 2022 देख्न पाउनुहुन्छ जस्तो लागिरहेको थियो होइन अब त अलिक 2023 2-3 महिना अझ पनि पछाडि पनि देख्न पाउनुहुन्छ जस्तो लागिरहेको छ होइन 23 त अवश्य देख्नुहुन्छ हामी अब गइरहेको छौँ नि त है त्यो समयमा भन्दा अहिले झन् धेरै हिरो देखिराख्नु भएको छ होइन बडी त्यस्तै बनाइराख्नु भएको छ के को लागि हो यति धेरै तयारी नै यो त एकदम तयारी केही पनि होइन मैले पहिला जुन मेहनत गरेको थिएँ त्यो मेहनतको चाहिँ यो फल हो भन्नुपर्छ म त्यो त्यसरी मान्छु किनकि म अहिले जिम गर्ने फलाम उठाउने गरिरहेको छैन तपाईँको एरोबिक टाइपको होइन एउटा एक्रोबिक
एउटा फाइटरले जसरी आफ्नो मेन्टेन गर्छ त्यो अनुसारले गरिरहेको छु. अनि अलिकति रहेको कुरा के भने, अब यो त तपाईँको माया पनि हो राम्रो देख्नुमा. तैँले विशेष गरी चलचित्रमा एक्सन हिरोको रूपमा पनि धेरैले हेर्नु भएको थियो है? हजुर, त्यही नै रहेछ भनेर बुझ्छु मैले. नि अहिले पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा विभिन्न उत्तर चढावहरू आइरहेका छन् होइन, राम्रो पनि भइरहेछ नराम्रो पनि भइरहेछ, यी गतिविधिहरूलाई चाहिँ कसरी नियालिराख्नु भएको छ तपाईँ? राम्रो नराम्रो भन्ने कुरा त तपाईँको जहिलेदेखि फिल्म बन्यो होइन त्यो बेलादेखि नै अब सबै फिल्म चल्ने भन्ने हुँदैन. कुनै फिल्म राम्रो बन्ने, कुनै फिल्म अलिकति मान्छेले नरोचोने, त्यहाँदेखि त्यो स्वाभाविक रूपमै पहिलेदेखि नै त्यो नै थियो. र जुन बेला हामीले मुभी गर्थ्यौँ त्यतिखेर अब बढी फिल्म चल्थ्यो, किनकि सायद अब मिडिया त्यतिखेर कम थियो होला होइन. अहिले युट्युब च्यानल दुनियाँ च्यानलहरू आयो, त्यसले गर्दा पनि अलिकति फिल्म लाइनलाई त असर पारा हो कि अब मान्छेको दर्शकको टेस्ट त नि अब इन्टरनेसनल स्तरमा पुग्यो. हामी नेपाली हौँ होइन, नेपालीले नेपाली हाम्रो जुन दर्शक हुनुहुन्छ दर्शक थोरै हुनुहुन्छ, थोरै दर्शकलाई चाहिँ हामीले अदर त्यो इन्टरनेसनल मुभीहरूलाई पनि कम्पिटिसन गरेर बनाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि अलिक फरक के न के फरक नै भइरहेछ. जस्तो अहिले विशेष गरी तपाईँ पनि हिरो नायक होइन, अहिले पछिल्लो समय नायक पल्साको विषयमा पनि नेपाली चलचित्र क्षेत्रमा निकै हङ्गामा मचिरहेछ, यस्ता खालको केसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यस्तो खालको केसहरू तपाईँको हामी मुभीमा आएको कारणले गर्दा मूवीको लाइनको मान्छेहरूलाई चाहिँ एउटा ग्लामरस लाइन हो नि होइन, यो ग्लामरस लाइनमा भएको गतिविधि चाहिँ मान्छेले तुरुन्तै थाहा पाउने भयो मिडिया थ्रु. र नत्र भने त तपाईँको यो यस्तो खालको घटनाहरू त नेपालमा हजारौँ घटनाहरू भएको छ होइन. अब कलाकार भएको कारणले यो मिडियामा यसरी आएको हो. र रहेको कुरा के हो भने, जुन यो अहिले पल्साको त्यहाँदेखि जुन टेस्ट भयो त्यो केसले गर्दाखेरि पल्सा लगायत आरोपितले र उजुरीकर्ता सबैलाई र हामी सबै नेपालीहरूलाई पनि एउटा अलिकति खल्लो भएको अवस्था समय छ यो होइन. किनकि नाबालिका उहाँ एकदमै राम्रोसँग म पनि उहाँको पहिला म पनि फ्यानै हो, किनकि एउटा सानो मान्छेले नै प्रगति गरिरहेछ भनेर निहालिरहेको थिएँ. त्यसरी मैले मिडियाको थ्रु निहालिरहेको थिएँ. र पल्सा पनि उसले दिन पर्दै आफ्नो ग्रो गर्दै गएको र समाजसेवामा पनि काम गरिरहेको अवस्थाको व्यक्तित्व भएको कारणले गर्दाखेरि राम्रो त लागेको छैन, एकदम यो दुःखद घटना भएको. जस्तो यहाँनिर नेपाली चलचित्र क्षेत्रमा पनि पछिल्लो समय के देखियो भने, खुट्टा तान्ने प्रविधि देखियो कि, कोही अलिकति हाइप लिँदैछ भने उसको खुट्टा तान्दिने केही न केही गरेर होइन, कसरी हुन्छ उसलाई तल पार्ने र आफू अगाडि बढ्ने, यो प्रवृत्ति देखिरहेको छ. यस्तो प्रवृत्ति हटाउन चाहिँ के गर्नु? अनि यो तपाईँको एउटा रियालिटी हो, किनकि संसारमा चलिआएको चलन हो. यो सदियौँदेखि बलियोले निर्दला मार्ने, निर्दला खजाने, अब निर्दो बलियो हुन चाहने होइन, यो खुट्टा तान्ने सिस्टम भनेको यो महाभारतको बेलादेखि नै थियो. र तर यो प्रथा त नि यो आजको युगमा आएर हट्न त नि जरुरी थियो होइन, जरुरी छ पनि अझ पनि. अरूको खुट्टा तानेर आफू अगाडि बढ्ने होइन क्या, आफ्नो खुट्टा चाहिँ अझ बढी अगाडि लम्काउने हो क्या, बुझ्नु नि. हामीले अरू खुट्टा तानेर अगाडि लडाएर आफू अगाडि हुने होइन नि त, आफ्नो खुट्टालाई अझ त्योभन्दा एक हिसाब अगाडि लम्काउने हो. त्यो त नि सबैले त्यो पाठ सिकेर त्यसो गर्नु जरुरी छ र त्यो सोचले अगाडि बढ्नु जरुरी छ. नेपाली चलचित्रमा पनि नेपोटिजम भित्रियो भन्छन् नि, यो त मैले पनि फिल गर्ने रहेछ. पुरानो मान्छेले नयाँ मान्छेलाई त्यहाँदेखि अब रेस्पेक्ट नगर्ने र होइन, नयाँले पुरानोलाई त्यहाँदेखि अन्डरस्टेन्ड गर्ने, अनिखेरि ग्रुप जम्प हुन्छ नि, अब दस आफआफ्नो एउटा त्यहाँदेखि तपाईँको ग्रुप छ, ग्रुपलाई बाहेक अरूलाई नलिने, त्यस्तो खालको देखाएको छु अहिले. त्यस्तो किसिम कार्यले चाहिँ अलिक राम्रो कलाकारलाई चाहिँ कतिको ह्याम्पर हुन्छ? राम्रो कलाकारलाई पनि र नराम्रो कलाकार जसलाई पनि ह्याम्पर हुन्छ, किनकि एउटा अगाडि बढ्दै गरिरहेको कलाकारलाई एउटा ग्रुपिजमले पनि असर त पार्छ नि, किनभने एउटा ग्रुपले अर्को ग्रुपलाई खसान खोज्छ नि त होइन. तपाईँले ग्रुप बनाउनु, जब ग्रुप बनाउनुहुन्छ नि, तेरो ग्रुप भिन्दै मेरो ग्रुप, मेरो ग्रुप भिन्दै तपाईँ जब जुन दिनमा भन्नुहुन्छ, तपाईँले आफ्नो ग्रुपलाई त जहिले स्ट्रङमा बनाउनु खोज्नुहुन्छ र अर्कोलाई झार्नै खोज्नुहुन्छ नि. त्यसले असर त्यो कारणले गर्दा यसमा स्वच्छ र स्वास्थ्य
तपाईँ प्रतिस्पर्धा भयो भने त गुड हो, तर यसलाई चाहिँ तपाईँले होइन म यहाँनिर अगाडि बढ्नुपर्छ भन्ने सोचले गर्न थाल्यो भने त के हुन्छ, तपाईँले अघि भनेको थिएँ खुट्टा तान्ने र त्यसलाई चाहिँ खुट्टा काट्ने प्रविधि हुन्छ, त्यो प्रविधिको विकास चाहिँ नहोस्, ग्रुपिजम भएर के फरक पर्दैन। दाइले यो अभिनय यात्रा करिब 2 दशकको यो यात्रामा चलचित्र चित्रभित्र के पाउनु भयो? निकै मैले किनभने तपाईँको मैले 20 वर्ष लगभगको नजिकको हाराहारीमा भेट्दाखेरि मैले निकै परिवर्तन देखिएको छु, होइन म देखाएको छु तपाईँको पहिलाको बिजनेस र बिजनेस पनि मान्छेको दर्शक पहिला हुन्थे, दर्शकले हलमा गएर फिल्म हेर्नु पर्छ र दसैँ आयो माघे सङ्क्रान्ति आयो नयाँ वर्ष आयो होइन त्यसरी म कहिले चाडबाड आउला फिल्म हेर्दा होला होइन त्यो टाइपको एउटा चाहिँ बसका बस गएर हलमा चाहिँ 900 अट्ने हलमा 1500 फिल्म हेर्ने त्यो थियो भने अहिले आएर चाहिँ के भयो भने एउटा सानो बन्द कोठा लगभग 200 जनाको सिट 30 जनाको सिटको हल पनि अब अहिले तपाईँको भरिन गाह्रो भएको अवस्था छ हाम्रो नेपाली फिल्ममा। सुधार त अब तपाईँको सबभन्दा पहिले त तपाईँले दर्शकलाई नेपाली फिल्मको चाहिँ एउटा ज्ञान तपाईँले छोडिहाल्नु पऱ्यो, छाप छोडिहाल्नु पऱ्यो, तपाईँ राम्रो फिल्म सधैँ बनाउनु पनि पऱ्यो र दर्शकलाई पनि एउटा कन्भिन्स गर्नु पऱ्यो, हामी पनि अब हाम्रो लेभल चाहिँ पहिला जुन थियो त्यो लेभलभन्दा उठेर हामीले मुभीहरू पनि बनाउनु पऱ्यो, उहाँहरूको टेस्ट अनुसार पनि काम गर्नु पऱ्यो र दर्शकले पनि यस्तो टेस्ट नराखिदिनुहोस् कि म के ए मार्फत तपाईँ के भन्दा चाहिँ दर्शकले अमेरिकन मुभी र चाहिँ इन्डियन मुभी जुन चाहिँ जसले चाहिँ संसार खाएको छ त्यस्तो मुभीलाई कम्पेरिजन गरेर नेपाली फिल्म नहेरिदिनु होला, किनभने तपाईँ हामी भनेको नेपालमा हामी 3 करोड जनसङ्ख्या छौँ, 3 करोड जनसङ्ख्या पनि लगभग 1 करोड त बाहिरै छ होला, 2 करोड यहाँ छ, 2 करोडमा पनि तपाईँहरू 1% फिल्म हेर्दैन होइन, अनि त्यो भएपछि के हुन्छ भने हाम्रो त्यो लेभलको फिल्म बनाउन हामीलाई लगानी गर्नलाई पुग्दैन, सो त्यो आँट गर्न हामी सक्दैनौँ कि तपाईँहरू सबैले नेपाली फिल्मलाई मात्रै हेर्छ अरू नहेर्ने भनिदिनुहोस्, हामी एकदमै हाई लेभलको फिल्म बनाउन सक्छौँ होइन, हामीले जति पनि लगानी गर्न सक्छौँ तपाईँहरू टेस्ट अनुसार इन्टरनेसनल मार्केटलाई फिल्महरूलाई पनि कम्पिटिसन गरेर फिल्म बनाउन सक्छौँ, थोरै छौँ थोरैले पनि अब तपाईँको बाहिरी मुभी बाहिरी चिजलाई मन पराइदिएपछि नेपाली चिजलाई चाहिँ घिडा गरेपछि ए नेपाली फिल्म हेर्छ नेपाली फिल्म हेर्छन् भने हामी नेपाली भएर नेपाली फिल्म हेर्छन् भन्ने स्वभावको दर्शक पनि हुनु भएन। अलिकति नेपाली फिल्म नहेर्नुको कारण चाहिँ साउथ इन्डियनले खेलेको हो अहिलेको हिसाबमा त्यही देख्यो, किनकि हाम्रो साउथ इन्डियन मुभी अहिले धेरै बिग बजेटमा र तपाईँको बन्न थालेको छ होइन, स्पेसली एक्सन नेपाली मुभी अहिले ज्यादा लभ स्टोरी र कमेडीमा गइरहेछ, उता साउथ इन्डियन मुभीहरू एक्सन बनिरहेको हुन्छ, मान्छे एक्सन टेस्ट चाहिँ उताबाट मान्छेले लिइरहेछ अहिले, भनेपछि नेपालमा एक्सन जनराको फिल्म नबनेको कारणले पनि त्यो पनि हुनसक्छ मेरो विचार, किनभने त्यो पनि एउटा कारण हुनसक्छ, किनभने अब कहाँ अब अहिले नयाँमा एक्सन भयङ्कर एक्सन गर्न सक्ने खालको कलाकार हुनु चाहिँ हुँदैन त मलाई थाहा छैन होइन, उहाँले अहिले मैले निहाल्दा त नि अहिले लभ स्टोरी फिल्म बनिरहेको छ, लभ स्टोरी नै खेल्ने टाइपको कलाकारहरू नै मैले देखाएको छु कि चाहिँ कमेडी गर्ने कलाकारहरू देखाएको छु, जुन बेला तपाईँहरू आउनुभयो त्यो समय त एक्सन हिरोहरू धेरै पनि हुनुहुन्छ, अहिले चाहिँ एक्सन हिरो कम पाउनु भएको तपाईँले? म त त्यही मान्छु, किनभने अब एक्सन मुभी त हुन्छ अनमोल प्रदीप आकाश होइन हाम्रो सबै कलाकारहरूले गर्न सक्नुहुन्छ क्या, गर्न चाहिँ त गर्दा उहाँलाई सहनी नसहने र मैले चाहिँ अब लभ स्टोरी रोलमा खेल्न मैले सहनी नसहने र उहाँलाई एक्सन गर्न सहनी नसहने त्यो कुरा त यहाँको फिल्म जसले मेकर हुन्छ मेकरहरूले बुझेर गर्नुपर्ने कुरा हो होइन, अब जस्तो जुन समयमा दाइहरू एकदम एक्सन राम्रो गरेर चल्नु भएको थियो फिल्महरू चलेका थिए एक्सन फिल्महरू चलेका थिए त्यो बेलाकै कलाकारहरूले अहिले यहाँ फेरि आएर एक्सन चलचित्र नै बनाउने हो अलिकति मेहनत गरेर भने फेरि दर्शकहरू कम ब्याक हुन्छ नि त, त्यो त मलाई हुन्छ नि दा हुनुहुन्छ अवश्य हुनुहुन्छ, किनकि अब हामीले पहिलाको स्टाइलको चाहिँ एक्सन गरेर त हुँदैन किनकि अहिले तपाईँको तपाईँ पुरा डिजिटलमा गइसक्यो होइन, त्यसमा पनि तपाईँको भिएफएक्स हुन्छ होइन, दुनियाँ चाहिँ प्रविधिहरू थपेर होइन गर्ने समय हो, नत्र भने अब जुन इन्डियन स्टार साउथ इन्डियन जुन स्टारहरू हुनुहुन्छ नि उहाँ कतिपय कलाकारहरूको त घुँडाभन्दा माथि किक पनि जाँदैन, त्यही पनि उहाँलाई भयङ्कर एक्सन हिरो देखिन्छ, हाम्रो नेपाली फिल्म कलाकार विराज भट्ट निक्लियो भने हामीहरू
ले तनी त्यो एक्सनको लागि भनेर 10 औं वर्ष त्यो एक्सन मात्र सिकेर आएको हामीले हामीले त तपाईको रियलमा धेरै कुरा गर्न सकिन कलाकार हाम्रो नेपालीमा छन् हो प्रविधि त त्यो भित्र छ हामीले युज गर्छौ न अनि भइहाल्छ त नि त्यो भन्दा राम्रो एक्सन त जस्तो लाइक त्यो समयमा विराज भट्ट निखिल उप्रेति राजेश ढुंगाना एक्सन हिरो ग्रुपमा हुनुहुन्थ्यो है तीन जना मात्र सबैभन्दा राम्रो एक्सन गर्न सिक्यो थियो ओ राय समाल दाई एक्सन नै चिनिएको होइन विराज भट्ट पनि त्यो एक्सन किक राम्रो हान्छ उठ्छ मतलब उसको एक्सन एकदम राम्रो छ रियल छ भनेर आएको र निखिलले एक्सनलाई भित्र आएको भन्छ अब यिनीहरू तिनजनामा एकदम मेरो एकदम एक अर्काको परिपूरकै पनि हुनु होइन उनीहरू सबैको आफआफ्नो शैलीको छ सबै पर्फेक्ट हुनुहुन्छ म त योभन्दा यो बेटर योभन्दा यो बेटर मात्रै भन्न सक्दिनँ सबै सबै बेटर हुनुहुन्छ ओके तपाईँ काठमाडौँकै मतदाता हुनुहुन्छ है हजुर हजुर अहिले यहाँ काठमाडौँमा निकै चुनावी माहौल जमेको छ र धेरैले अहिले काठमाडौँमा उम्मेदवार एकजना मात्रै छन् जस्तो गरेर पब्लिसिटी भइरहेको छ होइन सोसियल मिडियामा भालेन शाह कलाकारहरूको त सबैको नै उहाँ नै हुनुहुन्छ उहाँ सेयर गरिराख्नु भएको छ तपाईँको चाहिँ को हुनुहुन्छ तपाईँ कसलाई सपोर्ट गर्नुहुन्छ म बालेन शाह भन्दा नि म बालेन शाह व्यक्ति त्यो नाममा त नि नामले गर्दा अरे कि बालेन शाहको विचार र बालेन अहिले बालेन शाह मुख्य गरेर स्वतन्त्र उम्मेदवार त्यो कारणले गर्दा म पनि बालेन शाहप्रति नै तपाईँको आफ्नो मत राख्छु किनकि बालेन शाह जस्तो मान्छे अब हामीलाई चाहिन्छ भने किनकि पार्टीहरूले जुन त अहिले राजनीतिक पार्टीहरूले जुन बिगबिगी गरे होइन जसलाई उठाए नि हुन्छ जे गरे नि हुन्छ होइन मतलब हुन्छ नि एउटा भिजन एउटा क्यारेक्टर होइन छवि होइन विभिन्न कुरा हेरेर चाहिँ नि हामीले पार्टीले चाहिँ नि टिकट दिनुपर्ने हो नि होइन जसले जसलाई पनि दिइरहेको छ कुरा यहाँको मात्रै नि हरेक ठाउँमा हामीले देखाएको छौँ होइन अस्तिजनमा त्यत्रो घटना भएर त्यत्रो चाहिँ विवाद भइरहेको छ काठमाडौँमा बालेन शाहलाई मान्छेले सबैले पछि लगाउनुको कारण एउटै हो नि पार्टीबाट मान्छे वितृष्णा भएर हो पार्टीले जनतालाई राम्रो गर्न नसकेर नै उनीहरूले आफ्नै पावरको लागि सत्ताको लागि मात्रै लुछाछुटी गरेर कहिले कोसा मिल्ने कहिले कोसा मिल्ने उसँग छुटिने उसँग गएर जाने सत्तामा जाने उसँग छुटिएर उसँग सत्ता जाने खालि सत्ताको लागि मात्रै तपाईँको गठबन्धन भयो भनेपछि पार्टीले राम्रो गरे भए बालेन शाह जस्तो मान्छे आउने पर्थेन बालेन शाह जस्तोलाई जाने मान्छेले पैसा लाग्नु पनि पर्थेन नि जस्तो बालेन शाहलाई विश्वास गर्नुपर्ने आधार होइन बालेन शाह आफै एउटा शिक्षित मान्छे हो होइन उसको राम्रो एजेन्डा पनि छ हो इन्जिनियर हो होइन एउटा कलाकार हो होइन र बालेन शाहको कुनै पनि ठाउँमा चाहिँ आफ्नो व्यक्तित्व गिरिएको छैन ऊ राम्रो व्यक्तित्व भनेर चिनिएको छ जस्तो उहाँले ल्याएको भिजन एजेन्डा जति पनि ल्याउनु भएको छ नि के लाग्छ दाइलाई उहाँले चाहिँ पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि के लाग्छ पुरा गर्ने चाहना राख्नुपर्छ पहिला चाहना राखेपछि अवश्य पुरा हुन्छ कति कुनै कुराहरू पुरा नहोला तर अहिले नै पुरा नहोला अर्को पाँच वर्षपछि अर्कोपटक चाहिँ पुरा होला तर एकैचोटि जे मान्छेले भनेको छ होइन जे कुराहरूलाई ल्याएर द मान्छेलाई त्यहाँनिर एउटा मत खसाल्ने एउटा मान्छेले एट्र्याक्सन गरे हुन्छ नि त्यो एकैचोटि पुगेको पुग्दैन क्या टाइम लाग्छ तर गर्ने ट्राई चाहिँ गरिदिनु पऱ्यो क्या मैले यहाँ गर्दैछु है यहाँ गरिरहेको छु यति यो लेभलमा काम पुग्यो यो लेभलमा काम भइरहेको छ मैले यो यहाँ गरेँ यस्तो यस्तो प्रोग्राम गरिरहेको छु जनतालाई थाहा दिइरहनु पऱ्यो र उसको ऊ चाहिँ तपाईँको भ्रष्टाचारमा चाहिँ नि लिप्त हुनु भएन सम्भावना कति छ तपाईँको मलाई त जहाँ यो युवा पुस्ता त सबै नै खनिनु भएको छ त यसमा कति कतिपय पार्टीहरूले पार्टीका मान्छेहरू के भनेको छ नि यहाँ भोट नन भोटर छ अब यो भोट नदिने मान्छेले त नि बालेन शाह पैसा आयो भोटर त कहाँ दिन्छ र भन्ने पनि बजारमा मैले सुनेको छु होइन तर मलाई जहाँ म जुन ठाउँ बसिरहेको छु त्यो ठाउँमा त 90% खालि बालेन शाहलाई दिनुपर्छ किन मसँग भएको त सबै भोटरै हुनुहुन्छ उहाँलाई त्यसो भन्नुभएको छ सायद दिनु पनि हुन्छ किनभने पार्टीलाई सभा यो काङ्ग्रेस एमाले राप्रपा जो जो हुन्छ नि उहाँहरूलाई सभा पनि एउटा जनताले सिकाउनुपर्छ किनभने जनताले एकपटक दुईपटक यसरी सबक सिकाएपछि पार्टीले पनि पछि सजिएर आउँछ अब सचिएर आउँछ उनीहरूलाई सचिने चाहिँ एउटा हामीले माहौल चाहिँ
जनताले आफैले गर्नुपर्छ। कतिपयले चाहिँ कलाकारले सपोर्ट गरिरहँदाखेरि मार्केटमा केही कुराहरू पनि मैले सुनेको थिएँ कि, जस्तो बालेन्सालाई चाहिँ एकजना कलाकारले सपोर्ट गरे, अब होइन बालेन्सालाई चाहिँ अर्कोले सपोर्ट गरेकै रूपमा देखेरै मात्रै भित्री रूपमा अर्कै भए पनि बाहिर चाहिँ अब फलोअर्सको लागि भए पनि चाहिँ सपोर्ट गरेको भन्ने खालको कुराहरू पनि मैले देखेँ। त्यो होइन, तपाईँले यो कुरा त नि अलिक गलत हो, किनकि बालेन शाहज्यूसँग चाहिँ नि एकदमै तपाईँको तपाईँ शिक्षित व्यक्तित्वहरू पनि उहाँसँग टन्नै हुनुहुन्छ, सबै कलाकार मात्रै हुनुहुन्न, नन भोटर्स मात्रै हुनुहुन्न क्या, एकदमै राम्रो शिक्षित र जसले चाहिँ नि देशलाई परिवर्तन गराउन धेरै भूमिका खेल्न लायकका मान्छेहरू पनि बालेन शाहसँग बालेन शाहलाई चाहिँ नि सपोर्ट गरिरहनु भएको छ नि। बालेन शाहले जित्नु हो भने चाहिँ नेपाली राजनीति नेपाल नेपालमा चाहिँ एउटा इतिहास रचिन्छ अरे भन्छन् नि, अब रत्ने बेला आएको छ, यो रचियोस् पनि, रचियोपछि सचिन्छ बुझ्यो नि, यो जब यो इतिहास रचिन्छ तब पार्टीहरू हाम पार्टीका चाहिँ जुन देशका जुन वरिष्ठ पार्टी भनौँदाहरू पनि सचिन्छन् क्या, यिनीहरूलाई सचाउन पनि यो यो इतिहास रचिनुपर्छ जस्तो लाग्छ मलाई। नयाँ काम आउँदै भन्दा नि हामी नयाँ कामको त नि सुरुवात गर्दैछौँ भने श्रीगढा सानामा श्रीगढा सानामा गर्दैछौँ, काम त हुन्छ। त्यसको लागि धन्यवाद।